कठैभरि कसरी अब छोड्यो भने आउँछ त्यही गुडीले कस्तो चाहिँ भयो कसरी बचाउँछ त अब न आफू अब केही गर्न सकिन्छ केही उपाय छैन समन्वय गरिदिएकै हो प्रहरीहरू लागिरहेछन् एकदम दुःखदायी अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त उद्धार कसरी होला त दुईतिर चाहिँ यो नक्खु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोरभन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो तिनजना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ प्रहरी नेपाल प्रहरीका केही व्यक्तिहरू भनौँ केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ तर यो उद्धार गराइले खै केही भन्न सकिन्न एउटा डोरीको भरमा कतिसम्म होला डोरी त पक्रेको छ होइन तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त खोइ त्यो बच्चा पनि थियो त अघि देखेको एउटा हेलिकप्टर ल्याएर उद्धार त नेपालमा त अस्ति अब बस डुब्दा के भयो त्यस्तै त हो नि कठैभरि अब हेर हो नि हो त्यो त बगाउँछ नि एकछिन फोर्स आएपछि त बगाउँछ नि हो बढिरहेछ खोला पारी नखी पारी चाहिँ यो भैँसेपाटी एरिया वारी नखीपट एरिया बाढीले बितन्डा मचाएको छ नखु खोलामा माथिबाट ऊ घर के बगाएर ल्यायो ड्रम गाडीको ऊ नि बगाएर ल्यायो कहीँ ब्लक भयो भने चाहिँ एकदम जोखिममा छ कान्तिपुर कोलोनी पनि कसरी उद्धार हुन सक्ला एउटा डोरीको भरमा नेपाल पुलिसले प्रयास गरिरहेको छ यो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्मार्ट सिटीको स्मार्ट एरिया हुन त प्राकृतिकको अगाडि यो भनाइ सही भयो या गलत भयो तर कमसेकम महानगरको उपस्थिति शून्य शून्य जस्तो रहनु कतिसम्म उपयुक्त हो जानकारी गराउने साधो बाटो पुलिस सर्कलका डिएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ अरू सबै निकायमा पनि फोन गरेको छ तर उद्धार किन हुन सकेन यहाँहरूको जनावर बिचरा कहाँबाट बगेर आयो जनावर जनावरको हालत व्यक्ति विचार र त्यो कस्तो
अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर चाहिँ वारी आउने घिर्लिङ जस्तो बनाउन खोजिरहेछन्। हेली ल्याउनु पर्यो नि भन्नुभएछ। अब हामीले समन्वय गर्ने ठाउँमा भन्ने ठाउँमा कहाँ बाँकी राखेको छौँ र सबैतिर भनिसकेको छौँ, गर्न आफू केही सकिँदैन, व्यक्तिगत रूपमा के नै गर्ने हो, अब जानकारी गराउने हो। नेपाल सरकारका केन्द्र, प्रदेश र स्थानीय सरकारलाई हामीले जानकारी मात्र गराउनु सिवाय अरू हामीले गर्न सक्ने अवस्था रहेन। तिनजना व्यक्तिहरूलाई दुःखद रूपमा यही खोलाले बगाइसकेको छ। यहाँहरू पनि जो जहाँबाट हेरिरहनु भएको छ कसैले समन्वय गर्न सक्नुहुन्छ, अझै त केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यस्तो गर्न सकिन्छ भने जो जहाँबाट हेरिरहनु भएको छ, यहाँ लाइभ हेरिरहनु हुनेहरूलाई पनि म एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसै न कसैले केही गरेर उहाँहरू आइडिया छ केही भनेदेखि अझै केही समय छ। इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ, हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ, यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ यो वारीपट्टि भनेको चाहिँ नखिपोट एरिया, तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ, यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो, यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख साना दुईवटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ, ला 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 लग्यो तल लग्यो तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो, अब कसरी बस्नुभयो होला, यतापट्टिबाट देखिँदैन। ओहो साह्रै, भगवान् उहाँहरूलाई रक्षा गरौँ, भगवान् बगायो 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 बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि, कसरी बाँच्नुहुन्छ। ए प्लिज केही गरौँ, हेर बच्चा बच्चा बोकेको हेर, आमै नि त चारजना गयो कठैभरि बिचराहरू, यस्तो के मैले लाइभ बन्द गरेँ।